एमसीसी लाई पास गर्ने भनेको ठुलो चेष्टा हुने नै छ यो किनभनेदेखि यतापट्टि अहिले यस बेलाका काङ्ग्रेसका जुन प्रधानमन्त्री शेरबहादुर देउवा कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। अहिले प्रचण्ड भनेको नाङ्गो उदाङ्गो भए किनभने यिनीहरू धेरै बाठा बन्दा अमेरिकाको अनुदान यिनीहरूले भित्रभित्रै खाइसकेका छन्। त्यस कारणले गर्दा यिनीहरूलाई अप्ठ्यारो परिस्थिति छ। तर अमेरिकाले के गर्छ भने जुन राजेन्द्र लिङ्गदेनलाई सबैतिरबाट छेकिरहेका छन्। किनभनेदेखि अब यो हस्तान्तरण पुस्तान्तरण भन्ने जुन शब्द आएको थियो त्यो शब्द भनेको अन्त लागू भएन, काङ्ग्रेसमा पनि लागू भएन, एमालेमा पनि लागू भएन, माओवादीमा पनि लागू भएन। राजा बाहिर निक्लिनु भएको पनि हो र जनताले पनि के छ भने यो यिनीहरूले देश बर्बाद पारे, योभन्दा त बरु राज संस्थाले बिगारेको त केही पनि थिएन नि भन्ने बुझेका जनताले बुझेकै छन्। त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेनको र त्यसपछि ज्ञानेन्द्र शाहको भविष्य भनेको चाहिँ आउने समयको लागि चाहिँ हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल। विशेष गरेर नेपालमा अहिले विभिन्न कुराहरूको चर्चा चलिरहेको छ। एमसीसीको चर्चा चलिरहेको छ, त्यसै गरी राप्रपाभित्रको अन्तर्द्वन्द्वले अब राप्रपा 2 टुक्रा भइसक्यो, 3 टुक्रा भइसक्यो भन्ने चर्चा चलिएको छ। त्यसै गरी स्थानीय निकायको चुनावको विषयमा पनि अहिले निकै चर्चा चलिएको छ। स्थानीय निकायको चुनाव अब जेठमा हुने हो कि नहुने हो, यो चुनावले कस्तो खालको अवस्था ल्याउने हो र विभिन्न खालका पार्टीहरू चाहिँ एक अर्कामा चाहिँ शक्ति प्रदर्शन गर्नका लागि उत्रिसकेका छन्, शक्ति संशोधन गर्नका लागि चाहिँ उत्रिसकेका छन्। अब के हुन्छ नेपालमा, कस्तो खालको अवस्था आउँछ, एमसीसी पास हुन्छ भनिरहँदा धेरै चाहिँ अभियन्ताहरू अहिले सडकमा उत्रिन्छु, बमै हान्छु, सिंहदरबारभित्र प्रवेश गर्छु भन्ने खालको कुराहरू आइरहेका छन् र यी विविध विषयमा कुराकानी गर्दैछौँ। वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल आज हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ गुरु। धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो फोन नम्बर 9849 32 67 17 हो। ज्योतिषीय क्षेत्रमा धेरै वर्षदेखि अनुभव सँगाल्दै बोल्दै आउँदा ज्योतिषको पाटोमा कहिले पनि विवाद वा नमिल्दो कुरा नहोस् भन्ने कुरामा म सचेत छु। त्यस कारणले गर्दा ज्योतिषको पाटोमा यहाँहरू आउँदाखेरि कहिले पनि मैले भन्दै गरेका फलादेश यहाँको लागि गलत साबित कहिले पनि हुने छैनन्। त्यो म एउटा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। ज्योतिषीय पाटोमा आउनुहोस्, एउटा विश्वासिलो ठाउँमा पुगेँ भन्ने तपाईँहरूलाई अनुभूति हुन्छ। विशेष गरी एमसीसीका लागि चाहिँ प्रचण्ड र अहिलेको वर्तमान प्रधानमन्त्रीले त पहिला नै हामी एमसीसी पास गर्छौँ भनेर चाहिँ लिखित रूपमा हस्ताक्षर बुझाइसकेको, लिखित चाहिँ त्यो एउटा दुवै पक्षको चाहिँ एउटा पत्र नै बाहिर आइसकेको छ। के एमसीसी पास हुने हो गुरु? के भन्न चाहनुहुन्छ एमसीसी विषयमा? ठ्याक्कै भन्नुहोस् त, अलिकति क्लियर हुने गरी। यो एमसीसी लाई पास गर्ने भनेको ठुलो चेष्टा हुने नै छ यो किनभनेदेखि यतापट्टि अहिले यस बेलाका काङ्ग्रेसका जुन प्रधानमन्त्री शेरबहादुर देउवा, अब उहाँ त यो देशको बारेमा राम्रो होस् या नराम्रो होस् त्यो मतलब छैन उहाँलाई, र विदेशीलाई रिजाउनु छ त्यो पहिलेदेखि उहाँको स्वभाव पनि हो। त्यसपछि भनेको काङ्ग्रेसले पहिले एकचोटि भारतले नाकाबन्दी गर्दा नाकाबन्दी होइन भन्दा काङ्ग्रेसको हालत आजसम्म उसले 5 वर्षमा भोग्नु पर्यो। त्यति एउटा काण्डले गर्दा अहिले काङ्ग्रेसले यिनै शेरबहादुर देउवा छन्, यिनले पार्टीलाई सुदृढ बनाउने, राम्रो बनाउने यिनको पालामा सायद काङ्ग्रेसले देख्न पाउँदैन। किनभनेदेखि यस्तै किसिमका हथकण्डा उनले अपनाइरहन्छन्, यस्तै कामहरू गरिरहन्छन्। हेर्नु होला। तर यिनीहरूलाई के छ भनेदेखि अब अप्ठ्यारो माधव कुमार र प्रचण्डलाई छ। प्रचण्ड त अहिले बडा अप्ठ्यारो गरी फसिसके। जसरी अमेरिकाले सुलेमानी बनाइदिएको थियो त्यसै गरी प्रचण्डलाई कुन बेला सुलेमानी बनाइदेला भन्ने डर पनि लाग्छ। यी बाटो हुँदै अत्याधिक बाटो हुन थाले। बोलीको कुनै ठेगान छैन। अमेरिकालाई पत्र पठाउने गर्छु भनेर अनि यहाँ चाहिँ भनेको गर्नु हुँदैन भनेर त्यो हिसाबको यता पार्टीमा अथवा बाहिर त कुराहरू बोल्दै हिँड्ने। अब यिनलाई के छ भने आज सबै मिडियाहरूले, सबै सञ्चार जगतले, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि प्रचण्ड भनेको एउटा अस्थिर यस्तो व्यक्ति रहेछन्। त्यो व्यक्तिले चाहिँ नेपालको न परराष्ट्र मामिलामा राम्रो गर्छ, न देशलाई राम्रो गर्छ, न यो कुनै भरोसा गर्ने योग्य व्यक्ति हो, यसको बोलीको ठेगान छैन भन्ने यो पाटो उनले आफै सिर्जना गराइदिए। किनभनेदेखि यो अहिले जताततै उनकै मात्र निन्दा चर्चा भइरहेको छ। त्यस कारणले गर्दाखेरि उसको पार्टीलाई ठुलो क्षति। अहिले यो पाटोमा जाँदाखेरि
माओवादीलाई क्षति, चुनावमा जाँदा माओवादीलाई क्षति, माधव कुमार नेपाललाई क्षति, त्यसपछि गएर यतापट्टि मान्नुहुन्छ भनेदेखि काङ्ग्रेसको लागि जुन छ भने पहिले एकचोटि नाकाबन्दी होइन भन्दा जुन क्षति बिहोरो काङ्ग्रेसले आजसम्म त्यो सिटमा त खुम्चेर बसिरहेको छ भनेपछि अब फेरि आउने चुनावमा पनि यसै गरी काङ्ग्रेसले यो एमसिसी पास गरेर अगाडि गयो भने काङ्ग्रेसको अर्को हालत भविष्यमा निकट देखिँदैछ। त्यस कारणले गर्दा यी सबैको चाहिँ डर के छ, आशंका के छ भने सकेसम्म भनेको अमेरिकालाई मनाएर चुनाव पछाडि चाहिँ एमसिसीलाई गर्न पाएदेखि 5 वर्ष देखा जाला, किनभने आइहालिन्छ सत्तामा आइसकेपछि 5 वर्ष खानु भनेको ठुलो कुरा हो। अब शेरबहादुर देउवाको त उमेरले पनि अब कति हुनु र, किनभनेदेखि एउटा 75-78 वर्ष पुगिसकेको मान्छेलाई कति अवसरहरू आउनु, भगवान्ले पनि कति दया गर्नु, कति कृपा गर्नु। त्यस कारणले गर्दा यो उनको लागि भनेको यो अप्ठ्यारो बेला आएको छ। तर त शेरबहादुर देउवाले यो कुरा देख्दैनन्। यो पार्टी जिरोमा झरे पनि उनलाई मतलब छैन, नेपाली जनता रिसाए पनि मतलब छैन, केही पनि मतलब छैन। उनलाई भनेको जसरी भए पनि एमसिसी पास गर्नु छ र अमेरिका फेरि अर्को कस्तो किसिमको धूर्त एउटा देश छ भनेदेखि अब त्यसको गुप्तचर निकाय भनेको सिआइए जुन छ, सिआइएले गरेको रिपोर्ट प्रतिवेदनमा उसले विश्वका नेताहरूको नाडी छामेको छ उसले है। नेपालका नेता कस्ता छन्, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, यहाँको कानुन के छ, जनता कस्ता छन्, यहाँ कति कुराहरू भनेको सहज रूपमा छोडिदिने, कति कुरा पेलेर लाने, यस्तो अनेक कुरा भनेको सिआइएले जान्दछ। त्यस कारणले गर्दा यो अनेक तरिकाले होस्, चाहे चुनाव अगाडि होस् चाहे चुनाव पछाडि होस्, अमेरिकाले यो बाटोबाट हात झिक्छ जान्छ भन्ने कुराको हामीले आशा चाहिँ कम राखौँ। यसले जसरी भए पनि जे गरेर भए पनि यो काम लिन्छ भन्ने नि हामीलाई सबैभन्दा ठुलो यो कुरा, किनभने त्यो पनि नेपालमा पसिसकेको छ। अन्तबाट बाहिर निक्लिँदा उसलाई ठुलो चासो हुँदैन थियो होला, जस्तै श्रीलङ्काबाट बाहिर निक्लियो त्यो ठुलो चासो भएन होला, उसलाई त्यसमा ठुलो इन्ट्रेस्ट थिएन होला। तर नेपालबाट बाहिर जान चाहिँ ऊ हतपत चाहँदैन। यहाँका नेतालाई दबाब प्रभाव जे जस्तो गरेर चुनाव अगाडि हुन्छ कि पछाडि हुन्छ कि मिति सारेर हुन्छ कि जे गरेर हुन्छ कि अमेरिका यो मामलाबाट पछाडि हट्न चाहँदैन। त्यस कारणले गर्दा सबभन्दा डर काङ्ग्रेसलाई त अमेरिकाले माया गर्छ, किनभनेदेखि उसले भनेको डेमोक्रेटिक पार्टी जुन छ ऊ आफू पनि एउटा प्रजातान्त्रिक मुलुक अनि भारत नेपाल प्रजातान्त्रिक मुलुक भएको हुनाले काङ्ग्रेसलाई माया गर्नु उसको धर्ममै पर्छ। जसरी नेपालका कम्युनिस्टलाई चिनले माया गर्नु, रुसले माया गर्नु, उत्तर कोरियाले माया गर्नु, जसरी चिनलाई स्वाभाविक मानिन्छ भने त्यसै गरी भनेको अमेरिका, बेलायत, अस्ट्रेलिया, भारतले नेपाललाई एउटा सद्भाव वा मित्रताको रूपमा देख्नु स्वाभाविकै हो। किनभने यिनीहरू भनेको डेमोक्रेटिक एलायन्सका देशहरू भए, व्यक्तिहरू भए। त्यस कारणले गर्दा काङ्ग्रेसलाई त अमेरिकाले केही पनि गर्दैन। काङ्ग्रेसले चाहेको थियो, अब यी कम्युनिस्टको कारणले गर्दा हुन सकेन भन्छ, उसले त्यति कुरा लिन्छ। तर सबैभन्दा अप्ठ्यारो भनेको कम्युनिस्टलाई छ। अब गरौँ भन्दा पनि अप्ठ्यारो, नगरौँ भन्दा पनि अप्ठ्यारो। भोलि ठुलो पार्टी हुन्छ, प्रधानमन्त्री हुन्छ, अन्तर्राष्ट्रिय सहयोग चाहियो। अब कम्युनिस्टहरूको विश्वास अमेरिकाले कम गर्छ। त्यस कारणले गर्दा अप्ठ्यारो भनेको सबैभन्दा कम्युनिस्टलाई अप्ठ्यारो हो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अहिले प्रचण्ड भनेको नाङ्गो उदाङ्गो भए, किनभने यिनीहरू धेरै बाठा भन्दा यहाँका नेपालका नेतालाई त जे गर्दा जसो गर्दाखेरि पनि हुन्छ भन्ने यिनले बुझ्दै गएका थिए। तर अमेरिका त्यति बेकुब र लाटो छैन, सिआइए त्यति बेकुब छैन। अब यो प्रचण्ड धेरै बाटो भए मैले भन्नु त यिनलाई कुन समयमा, कुन इस्युमा, कुन अप्ठ्यारो बेलामा यिनलाई सुलेमानी बनाइदिने हो कि भन्ने चिन्ता लाग्छ। नेपाली दाजुभाइ हुन्, नेपालकै नेता हुन्, त्यस्तो नहोस्। तर यिनको कार्य व्यवहार हेर्दाखेरि, बोली व्यवहार हेर्दाखेरि चाहिँ त्यसो पनि गर्ला कि भन्ने डर चाहिँ रहन्छ। उनी यो बाटोबाट आफू सचेत रहन्। एउटा बाटो यो छ। र तपाईँले गरेको प्रश्नमा अमेरिकाले जसरी भए पनि, जे गरेर भए पनि, चुनाव अगाडि होस् या चुनाव पछाडि होस्, एमसिसी पास गराएरै छोड्ने हिसाबमा अमेरिका रहन्छ। यति कुरा तपाईँले बुझ्नु होला। 99% भनेको अमेरिकाले पास गराउने प्रयत्न चाहिँ गर्छ। एमसिसी चुनाव अगाडि चाहिँ हुने सम्भावना देखियो कि चुनाव पछि चाहिँ हुने सम्भावना देखियो? अब यो पछाडि जाने सम्भावना बढी हुन्छ, किनभनेदेखि यिनीहरू जति पार्टीका नेताहरू छन् यी सबैले भनेको मनाएर, अमेरिकालाई मनाएर अब अहिले हामीलाई समय पुगेन, नजिकै चुनाव आयो, यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। त्यस कारणले गर्दा हामी चुनाव पछाडि तपाईँहरूको काम जसरी पनि गर्छौँ भनेर यिनै नेताहरूले फेरि अमेरिकालाई मनाउने प्रयत्न यिनीहरूले गरेका छन्। यिनीहरू बडा अप्ठ्यारो ठाउँमा फसिसके। हेर्नुहोस् है, अब यो फागुन 16मा
गरिसक्नुपर्ने पाटो जुन छ 16मा गर्नुपर्ने पाटोमा विशेष गरेर समय छोटियो। अब समय धेरै पनि छैन। त्यस कारणले गर्दा यिनीहरूलाई परिबन्ध छ। एक त भनेको चुनाव छ अगाडि, अर्को एमसिसी छ। यी दुईटा कारणले गर्दा यी नेपाली नेताहरू बडा अप्ठ्यारो ठाउँमा छन्। यी फसिसकेका छन्। विदेशीको अमेरिकाको अनुदान यिनीहरूले भित्रभित्रै खाइसकेका छन्। त्यस कारणले गर्दा यिनीहरूलाई अप्ठ्यारो परिस्थिति छ। तर अमेरिकाले के गर्छ भने जुन ठाउँमा हात हाल्यो, नेपालमा हात हालेर निक्लिन उसलाई ऊ हार्न चाहँदैन, सफल हुन चाहन्छ। त्यस कारणले गर्दा यसले यो चुनावभन्दा अगाडि कदम कदाचित भएन भने, गर्न सकेनन् भने यो आशयले के बुझ्छ भने यिनीहरूको चुनाव सकियोस्, जनतालाई पनि यिनीहरूले अलिकति यो कुराले गर्दाखेरि प्रभाव पर्छ, हामीले यति कुरा बुझिदिने, चुनाव पछाडि भए पनि यिनीहरूलाई पार लगाउने। किनभने 5 वर्षको समय हुन्छ पछि त। त्यस कारणले गर्दा यसले मिति सारेर हुन्छ कि जे गरेर जसो गरेर हुन्छ, सम्भावना यिनी दुईटा। यो अगाडिको सम्भावना अलिकति कम रह्यो। किनभनेदेखि नजिकै चुनाव आएको छ। अब पास गरौँ भने जनता रिसाइरहेका छन्, सडकमा छन्। अब नगरौँ भनेदेखि अमेरिका रिसाउने भयो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई परेको अप्ठ्यारो, यो अप्ठ्यारोको एउटा उपाय छ। चुनाव पछाडि एमसिसी पास गर्छु भनेर यिनीहरूले अमेरिकालाई मनाउने प्रयत्न गर्दा यिनीहरूलाई अलिकति केही समय बाँच्न पाउने, केही समय यिनीहरूले राहत पाउने, केही समय यिनीहरूले शक्ति सञ्चय गर्न पाउने र 5 वर्ष भए पनि नेपाली जनतालाई एकचोटि ढाँटेर फेरि सत्तामा आउने प्रयत्न भएको हुनाले यो सम्भावना अब के छ भने चुनाव पछाडि भए पनि एमसिसी पास गर्ने त्यो अर्को बाटो भनेको चाहिँ त्यो अवसर त्यो बाँकी नै छ। त्यस कारणले गर्दा अगाडिको भन्दा पछाडिकोलाई अझै भरपर्दो मानिने हुन्छ र उनीहरूले चाहेको, अहिलेका नेताले चाहेको पनि त्यही नै हो। अब चुनाव त जेठमा हुने लगभग पक्का देखियो। अब नेपालमा चुनाव पछि चाहिँ सबैभन्दा शक्तिशाली पार्टी चाहिँ कुन पार्टी हुने देखियो तपाईको नजरमा? यी के छ भनेदेखि पार्टीहरू सबै जनताबाट त विश्वासमा सबै विचलित भइसकेका छन्। अब काङ्ग्रेस भनेको के हुन्छ भनेदेखि काङ्ग्रेसमा भोट दिँदै गरेका जो व्यक्ति छन् ती व्यक्ति पक्का हामी काङ्ग्रेसी हौँ भन्ने व्यक्तिले त होइन यो एमसिसी पास गरे पनि नगरे पनि ठिक बेठिक जेसुकै भए पनि हाम्रो पार्टीले गरेको कुरा ठिक होला भन्छन्। उनीहरूले छाप ठोकिहाल्छन्। एउटा पाटो यो भयो। अब काङ्ग्रेसको किनभनेदेखि माथिदेखि तलसम्म यसको जनमत छ, त्यो जनमत पनि त छ। उता एमालेको पनि छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरू भनेको त पूर्ण रूपमा एउटै पार्टी बलियो भएर ठुलो भएर त कुनै पनि आउँदैनन्। अहिले यिनीहरूको मत भनेको चाहिँ राजेन्द्र लिङ्गदेनले तान्ने अवसर आएको हो। तर यसमा के छ भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेर अनि त्यसपछि राजेन्द्र लिङ्गदेनलाई सबैतिरबाट छेकिरहेका छन्। किनभनेदेखि अब यो हस्तान्तरण पुस्तान्तरण भन्ने जुन शब्द आएको थियो त्यो शब्द भनेको अन्त लागू भएन। काङ्ग्रेसमा पनि लागू भएन, एमालेमा पनि लागू भएन, माओवादीमा पनि लागू भएन। जो व्यक्ति थिए तिनै भए। त्यहाँ त नयाँ अनुहार देख्न पाइएन। नपाएपछि जनताले कहाँ देखे भने राप्रपामा नयाँ अनुहार देखे। त्यो पनि एउटा जनजातिको छोरो, केही गर्छु भनेर आएको र एकचोटि जनताको आशा र भरोसा धर्मप्रति, राष्ट्रियताप्रति यो राजेन्द्र लिङ्गदेनमा छ। यिनको सिट चाहिँ बढेर आउँछ र पूर्ण बहुमत भएको ठुलो पार्टी भएर आउने चाहिँ कसैको पनि देखिएन। किनभने यिनीहरू जनतासँग अलिकति टाढा भए, राम्रो तरिकामा गएनन्। त्यस कारणले गर्दाखेरि यिनीहरू राम्रो हिसाबले आउँछन्, यो नि सबैभन्दा बलवान भएर ठुलो भएर आउँछन् भन्ने त कसैको पनि रहेन होइन। किनभनेदेखि अब एमालेको जनाधार तलसम्म छ, काङ्ग्रेसको छ, माओवादीको त धेरै बिग्रिसकेको छ, केही छ त्यही पनि। किनभने त्यसमा लागेर पाइ गरेका व्यक्ति, ती पल्केका व्यक्तिले त केही न केही माओवादी त दिन्छन्। त्यस कारणले गर्दा अब हुने भनेका यिनै नै हुन्। जस्तो एमाले, काङ्ग्रेस यिनै अगाडि आउने, तर बहुमत चाहिँ कसैको पनि होइन। ठुलो पार्टी बन्न सक्ने, एकदम जनसमर्थन र उल्लासका साथ आउन सक्ने कसैको परिस्थिति पनि छैन। अलिकति के छ भनेदेखि राप्रपामा राजेन्द्र लिङ्गदेनको जुन ठाउँ छ त्यो ठाउँको एउटा अवसर चाहिँ राम्रो छ। किनभनेदेखि त्यहाँनिर भनेको चाहिँ राजेन्द्र लिङ्गदेनलाई, राप्रपालाई चाहिँ एकचोटि जनताले विश्वास गर्दाखेरि र गर्ने पक्षमा पनि गर्छन् पनि। एउटा पाटो त्यहाँ चाहिँ आशा लाग्दो ठाउँ एउटा त्यहाँ देखिएको छ। तर यसै बिचमा के छ भनेदेखि यो निर्वाचन आयोग, अन्तर्राष्ट्रिय परिस्थिति अनेक तरिकाले गर्दा राजेन्द्र लिङ्गदेनलाई पनि के गर्दाखेरि यसलाई बिगार्न सकिन्छ भनेर यतापट्टि कमल थापाले पनि पार्टी अलग्गै गर्ने भन्ने किसिमको जुन चर्चा अब मिडियाहरूमा यत्रतत्र चिया पसलमा जहाँ पनि सुनिएकै कुरा हुन्। उनको हिजो भेला पनि भएको थियो भन्ने कुरा सुनिएकै हो। त्यस कारणले गर्दा अब कमल थापा पनि एउटा चतुर खेलाडी, यत्रो वर्षदेखि गर्दै आएका हुन्। त उनले गरेको कुरा भनेको त्यस्तो अप्ठ्यारो बेलामा माओवादीको द्वन्द्वकालमा पनि
यो एउटा के भने राप्रपाको जुन बिउ हो, धर्मको बिउ हो, राज संस्थाको बिउ हो, उसले जोगाएका हुन्। उनलाई पूर्ण रूपमा 100% गलत भन्नु त हुँदैन। उनले पनि केही दुःख कष्ट सहे होलान्, गरे होलान् इत्यादि कुरा हो। तर के छ भने सधैँभरि मैले नि पार्टी हाँक्नुपर्छ, मै सर्वेसर्वा हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि एकचोटिको अवसर भनेको राजेन्द्र लिङ्गदेनलाई राम्रो अवसर छ। अगाडि आउँदाखेरि राजेन्द्र लिङ्गदेनको सिट बढेर आउँछ र पूर्ण बहुमत कसैको पनि आउँदैन। राप्रपालाई चाहिँ यो निर्वाचन आयोगले चाहिँ अप्ठ्यारो पार्ने सम्भावना कतिको देखियो? अब यो चिन्हको र नि विधान नै संशोधन गर्नुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ एउटा ताकिद गरिरहँदा चाहिँ त्यतापट्टिको सम्भावना चाहिँ कतिको देखियो र उहाँहरूलाई त्यो कुराले चाहिँ कतिको अप्ठ्यारोमा पार्छ राप्रपालाई? र राप्रपा र राजा चाहिँ मैले एकैचोटि 2 प्रश्न गरेँ, चुनावपछि चाहिँ कस्तो अवस्थामा जान्छ ठ्याक्कै बताइदिनुहोस्। एकचोटि आशाको दियो बलेको छ राजेन्द्र लिङ्गदेनको, राप्रपाको आशाको दियो बलेको छ। अब यसमा के छ भन्नुहुन्छ भनेदेखि जब उनलाई अप्ठ्यारो पार्छ निर्वाचन आयोगले भने उनले पनि अदालतमा जाने ठाउँ पाउँछन्। पाउँदै गर्दाखेरि अब अदालतमा कस्ता न्यायाधीश पर्छन् भन्ने कुरा आयो है। कति हुन्छ भनेदेखि यहाँ साँच्चै न्यायकै हिसाबमा जान्छ कि राजनीति प्रभाव पर्छ कि भन्ने न्यायालयभित्र पनि छ। मानिलिनुहोस् यो भनेको यो विषय उसमा गयो, चुनावमा अथवा न्यायालयमा गयो। न्यायालयमा गइसकेपछि कदम कदाचित त्यहाँका जुन न्यायाधीशहरू हुन्छन् उनीहरू भनेको अलिकति पश्चिममा प्रभावित न्यायाधीशहरू भइदिए भने, कम्युनिस्ट प्रभावित न्यायाधीशहरू भइदिए भने, अथवा काङ्ग्रेससँग सम्बन्धित र धर्मको पाटोमा विश्वास नभएका न्यायाधीशहरू परिदिए भने त्यस्ता व्यक्तिले के हुन्छ भनेदेखि उनलाई भनेको साथ दिन सक्दैनन्। तर उनको पाटोमा भनेको जो चाहिँ न्यायाधीश भएर धर्मको पाटोमा एउटा यो के भनेदेखि यिनले आजभन्दा पहिले पनि चुनाव लडेर आइसके, यो नजिर भइसक्यो, अब यो पाटोमा गएर चाहिँ उनलाई यो हुँदैन भन्नु हुँदैन भन्ने किसिमको। अब न्यायाधीश भनेको धर्मको पाटोबाटै न्यायाधीश बनेका हुन्छन्, धर्मको व्याख्या गर्ने नै हुन् उनीहरू। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिहरू हुने बित्तिकै त राजेन्द्र लिङ्गदेनलाई निर्वाचन आयोगले वा अन्तर्राष्ट्रिय जगतले वा यी नेपालका जुन यी गणतन्त्रवादी व्यक्तिहरूले अप्ठ्यारो पार्दाखेरि त्यो त्यसमा खासै फरक पर्दैन। उनले आफूले जसरी जे पाएका छन् त्यो कुरा उनले प्रयोग गर्न पाउँदछन्। किनभनेदेखि आजसम्म चुनाव लडेर विजय भएर आएको यत्रो 5 वर्ष जति भइसक्यो, अब यसबेला आएर यो कचिङ्गल निकाल्नुको अर्थ हुँदैन। यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय धर्म विरोधीहरूको प्रपञ्च मात्र हो। त्यस कारणले गर्दा यो कुरामा भनेको चाहिँ राजेन्द्र लिङ्गदेनको लागि चाहिँ उनले न्याय पाउँछन् र अगाडि उनको अगाडि के हुन्छ त? राप्रपा त एकचोटि अगाडि बढ्छ, चुनाव पछाडि अगाडि बढ्छ र यसले सिट बढाउँछ। यसको भविष्य केही राम्रो छ। किनभने जसले धर्म रक्षति रक्षिता भन्ने एउटा श्लोक हुन्छ, जसले धर्मको रक्षा गर्छ धर्मले पनि उसैको रक्षा गर्ने हो। त्यस कारणले गर्दा राप्रपामा भएका राजेन्द्र लिङ्गदेन हुन्, उनले केही गर्न चाहेका पनि छन्, युवा पनि छन्, जोस जाँगर पनि छ र उनले धर्मको पाटो अगालेका हुनाले राजेन्द्र लिङ्गदेनको पार्टी अगाडि बढ्छ र उनको राम्रो सिट आउँछ र उनको प्रभाव भनेको चाहिँ राज्यमा राम्रो किसिमको प्रभाव उनको पर्छ। श्रीपाद ज्ञानेन्द्र शाहको अवस्था चाहिँ के हुन्छ निर्वाचनपछि? यो उहाँ पनि अलिकति सक्रिय भएर जाने सम्भावना देखियो कि निष्क्रिय हुने अवस्था देखियो? उहाँको सक्रियता बढ्दैछ। किनभनेदेखि पहिलेभन्दा अहिले बढ्दै बढ्दै गएको छ। उहाँका व्यवहारहरू, उहाँका बोली, उहाँका सन्देश इत्यादि कुराबाट बढ्दै गएको छ। उहाँले पनि आङ्कलन गर्नुभएको छ। अब यी नेताबाट जनता खुसी छैनन्, विश्वास छैन। त्यस कारणले गर्दा अब यो पाटोमा चाहिँ अलिकति के छ भने मैले अगाडि बढ्दाखेरि यो ठाउँ राम्रो छ भन्ने कुरा राजाले त्यो महसुस गरेर पनि पृथ्वी जयन्तीमा राजा बाहिर निक्लिनु भएको पनि हो र जनताले पनि के छ भने यो यिनीहरूले देश बर्बाद पारे, योभन्दा त बरु राज संस्थाले बिगारेको त केही पनि थिएन नि भन्ने बुझेका जनताले बुझेकै छन्। त्यस कारणले गर्दा राजेन्द्र लिङ्गदेनको र त्यसपछि ज्ञानेन्द्र शाहको भविष्य भनेको चाहिँ आउने समयको लागि चाहिँ राम्रो छ, उज्जवल छ। अब राप्रपालाई छोड्दै गर्नुभएका कमल थापाको चाहिँ के हुन्छ निर्वाचनपछि वा अघिको अवस्था? अब जस्तै एमालेबाट पार्टी फोडेर गएका माधव कुमारको जे हालत हुने हो, कमल थापाको त्योभन्दा पनि अझै गए गुज्रेको हालत हुने हो। त्यस कारणले गर्दा उनले राप्रपामा रहेर राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्नु भनेको बुद्धिमानी हो। त्यसमा राम्रो पनि मान्छन्। यदि पार्टी अलग्गै गरेर चुनावमा जान्छन् भने माधव कुमारको त के कुरा गर्नु, माधव कुमारले कुनै 10% काम गरे भने यिनले त 0% पनि काम गर्न सक्दैनन्। त्यस कारणले गर्दा यो कुबुद्धि उनले नगरून्
उनलाई चाहिँ के छ भने यो पार्टीको माया गरून्, साथ सहयोग दिउन्, किनभनेदेखि उनले बचाएको बिउ हो यो पार्टी भनेको। त्यस कारणले गर्दा यहाँ सहयोग गर्नुपर्छ, सर्लक्क छोडेर भाग्नु भनेको बुद्धिमानी हुँदैन र जनताले उनलाई एक सिट दिनेवाला पनि छैनन्, दिँदैन पनि। भनेपछि अमेरिकाको नजर नेपालमा परिरहेको छ। यो त निश्चितै छ, किनभनेदेखि अब नेपालको नजिकै शक्तिशाली चिन थिएन भने, थिएन र चिन हामीदेखि धेरै टाढा थियो भने यो नेपालसँग यति अमेरिकाले अगाडि बढ्नुपर्ने परिस्थिति थिएन। तर अब के छ भने ऊ विश्वको शक्तिशाली राष्ट्र बन्न चाहिरहन्छ, अनि त्यसको टक्कर दिनको लागि चिन अगाडि बढ्यो। अब त्यो प्रभाव चाहिँ कसरी हुन्छ त भन्दाखेरि नेपालभित्र पसेरै त्यो प्रभाव बढाउन सकिन्छ भने सिआइएले अमेरिकाले नबुझेको कुरा होइन। त्यस कारणले गर्दा नेपालबाट हात धोएर अमेरिका चाहिँ बाहिर जान्छ भन्ने हुँदैन। कुन हिसाबले हुन्छ, सामदाम दण्डभेद अनेक किसिमका कुराहरू लिएर कानुनका छिद्रहरू अथवा के गरेर कसो गरेर भए पनि अमेरिका यो मामलामा सफल भएर निक्लिन चाहन्छ। 99% यो सफल हुने सम्भावना अमेरिकाले प्रयत्न गर्छ। हस्, यो समय जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको मिडियालाई पनि धन्यवाद। र मैले जे कुरा बोल्दैछु यहाँले नबुझ्नुहोला, किन राजनीति कुरा मात्र किन गरियो, ज्योतिषीय गुरुहरूले पनि राजनीति कुरा गर्नु उपयुक्त होइन भन्ने यहाँहरूलाई जे लाग्न सक्छ। मैले यहाँहरू आउँदाखेरि यहाँको जन्मकुण्डलीको आधारमा, भाग्य भविष्यको आधारमा त्यहाँ कुनै राजनीति कुराहरू हुने होइनन्, त्यही जन्मकुण्डलीको आधारमा हुन्छ। रह्यो कुरा हामीले केसम्म विचार गर्दै गर्नुपर्छ भने हामीले व्यक्तिको भविष्य, देशको भविष्य, परिस्थिति, धर्मको पाटो, अधर्मको पाटो, यी सबै कुराहरू विश्लेषण गर्नुपर्छ। म पनि एउटा नेपाली नागरिक हो, मलाई पनि यो देश बिग्रेको प्रति चिन्ता छ। त्यस कारणले गर्दाखेरि यहाँले सोधेका प्रश्नको जवाफ मैले दिनु पनि पर्छ र मैले भनेको यो देशमा राम्रो होस् भन्ने चाहनु पनि पर्छ। यहाँले यसरी लिइदिनु होला भन्ने म कामना गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। हस्।